प्रतिनिधिहरू र दिदीबहिनी दाजुभाइहरू कोही कविलासका हुनुहोला, कोही गोलाघाटका। अब त्यहाँसम्म पुग्नको लागि समय लाग्छ धेरै नै, त्यसकारण समय घटेको मैले महसुस गरेको छु। अर्को कुरा, यहाँ बोल्नुपर्ने धेरै कुराहरू मभन्दा पहिला बोल्ने प्रतिनिधिहरूले राखिसक्नु भएको छ, तिनै कुरा धेरै दोहोऱ्याइराख्न पनि मैले आवश्यक ठानेको छैन। र मेयरको तर्फबाट, नगर प्रमुखको तर्फबाट आर्थिक वर्ष 74-75 को लागि नीति कार्यक्रम र बजेटको रूपरेखा यहाँ प्रस्तुत भइ नै सकेको छ, र त्यो प्रस्तुति जसरी छ त्यो रचनात्मक छ, सृजनशील पनि छ, अलिअलि महत्वाकांक्षी पनि छ, र यसलाई परिमार्जन गर्ने काम पक्कै पनि भोलि र पर्सिको बन्द सत्रमा हुने छलफलले गर्ने नै छ। फेरि पनि जसरी त्यो प्रस्तुत भएको छ, एउटा आत्मविश्वासको साथ, एउटा ऊर्जाको साथ, केही गर्ने संकल्पको साथ त्यो प्रस्तुत भएको मैले महसुस गरेको छु। अब यसलाई कार्यान्वयन गर्ने र जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी परिवर्तन दिने, सुशासन दिने, विकास निर्माण र समृद्धिको एउटा नयाँ यात्रातिर हामी अब प्रवेश गरेका छौँ भन्ने अनुभूत गराउने जिम्मेवारी एकातिर नगरपालिका महानगरपालिकाको सबै कार्यकारीलाई छ भने साथसाथै यो नगरसभा र सम्पूर्ण नगरवासीहरूको काँधमा, सबै राजनीतिक दलहरूको काँधमा पनि त्यो जिम्मेवारी छ। मलाई विशेष रूपले खुसी र गर्वको महसुस भएको छ, यो नगरसभाको उद्घाटन गर्दै गर्दा हामी सबैको विकास निर्माण र समृद्धिमा एकता छ। हामी निर्वाचनमा कोही पार्टी अलि ठुलो भयौँ होला, कोही सानो भयौँ देखियौँ होला, तर विकास निर्माण र समृद्धिको यात्रामा, संविधान कार्यान्वयनको यात्रामा हामी सबै एकै ठाउँमा छौँ भन्ने भावना जसरी यहाँ व्यक्त भयो, अझ नेपाली कङ्ग्रेसका यहाँ जिल्लाका नेतादेखि केन्द्रीय नेतासम्मले पनि हाम्रो पुरै साथ सहयोग रहन्छ भनेर यो नगरसभा उद्घाटन सत्रमा जुन प्रतिबद्धताको साथ भावना व्यक्त भएको छ, यसले हामीले संविधान बनाउँदै गर्दा स्थानीय तहमा विकास निर्माण र समृद्धिलाई सबै मिलेर अगाडि बढाउने कुरा नै प्रमुख रूपमा रहोस् भन्ने जो स्पिरिट समातेका थियौँ, त्यसको एउटा सुन्दर अभिव्यक्ति आज यो नगरसभामा भएको मैले महसुस गरेको छु। म त्यहाँको निर्वाचित जनप्रतिनिधिको हैसियतले पनि र पूर्व प्रधानमन्त्रीको हैसियतले पनि यहाँका सबै राजनीतिक दलका नेता साथीहरूलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। विकास र समृद्धिको लागि मिलेर जाने अबको ऐतिहासिक आवश्यकता हो। हामीले धेरै अप्ठ्याराहरूसँग त्यसको सामना गरेर संविधान बनाएको हो। भर्खरै शिक्षा राज्य मन्त्रीजीले जे भन्नुभयो, हामी सबै मिलेर धेरै अप्ठ्यारासँग जुधेर धेरै किसिमका जटिलताहरूको सामना गरेर हामीले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरेको हो, र अनि त्यस्तै धेरै अप्ठ्याराहरूसँग जुधेर हामीले निर्वाचन प्रक्रियाको सुरुवात पनि गरेको हो। म लामो व्याख्या भन्दा पनि मलाई दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले संविधान कार्यान्वयनको अत्यन्त संवेदनशील र सबभन्दा महत्त्वपूर्ण चरणको नेतृत्व गर्ने अवसर र चुनौती मलाई थियो। स्थानीय तह निर्माण गर्ने, सिंहदरबारको अधिकार गाउँ घर टोलसम्म पुर्याउने प्रक्रियाको सुरुवात गर्ने, अनि स्थानीय तहको निर्वाचन प्रक्रियाबाट प्रदेश र सङ्घको निर्वाचनसम्म देशलाई पुर्याउने आधार निर्माण गर्ने, बाटो तय गर्ने, त्यो संवेदनशील जिम्मेवारी मेरो थियो। र आज यो नगरसभाको उद्घाटन गर्दै गर्दा हिजोका ती सबै दिनहरूको स्मरण ताजा भएको छ। निकै अप्ठ्यारोसँग जुधेर हामीले संविधान पनि बनायौँ,
र हामीले संविधान कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढायौँ। अझ म त्यस्तो बेलामा परेँ जति बेला तराई मधेसमा एक खालको आन्दोलन र असन्तुष्टि थियो, त्यसलाई यो निर्वाचन प्रक्रियामा सामेल गर्ने कुरा निकै नै अर्थपूर्ण पनि थियो, महत्त्वपूर्ण पनि थियो र चुनौतीपूर्ण पनि थियो। त्यो राष्ट्रलाई एकताबद्ध गर्ने कुरासँग, संविधानको स्वीकार्यता बढाउने कुरासँग र अनि संविधान कार्यान्वयनमा सिङ्गो देशलाई र सबै समुदायलाई सहभागी गराउने कुरासँग सम्बन्धित थियो। मैले पटक पटक यो निर्वाचन अभियानमा पनि मैले भने, चितवनमा आएर निर्वाचन लड्ने रहर त मलाई थियो, 64 सालकै निर्वाचनमा पनि थियो। चितवनबाट निर्वाचन लड्ने र चितवनको जनप्रतिनिधिको हैसियतले त्यहाँको विकास निर्माण र समृद्धिको निम्ति काम गर्ने इच्छा त मेरो 70 को निर्वाचनमा पनि थियो। तर यो राष्ट्रलाई एकताबद्ध गर्ने र संविधान सभाबाट संविधान बनाउने र शान्ति सम्झौतालाई विश्वको एउटा सफल स्टोरीको रूपमा समापन गर्ने जिम्मेवारी अझ ठुलो थियो, अझ गम्भीर थियो। गिरिजा प्रसाद कोइराला, 7 क्रान्ति दलको तर्फबाट हस्ताक्षर गर्ने व्यक्तित्वको अवसान पछि कहीँ न कहीँ नैतिक रूपले त्यो जिम्मेवारी पनि मैले उठाउनु पर्ने र हिजो आन्दोलन र क्रान्तिको बेलामा के मधेस, के पहाड, के हिमाल, के यो जाति, के त्यो जाति, सबै वर्ग, जाति, क्षेत्र, समुदाय, सांस्कृतिक समुदायबाट एउटा ठुलो बलिदान पूर्ण आन्दोलनको नेतृत्व गरेको नाताले मेरो भूमिका संविधान निर्माणमा पनि, शान्ति सम्झौतालाई निष्कर्षमा पुर्याउने कुरामा पनि र राष्ट्रलाई एकताबद्ध गर्ने कुरामा पनि अलिक बढी संवेदनशील थियो। त्यसकारण जस्तासुकै अप्ठ्याराहरू भए पनि त्यसको सामना गरिनुपर्दछ। मैले 10 महिना पछिल्लो पटक प्रधानमन्त्रीत्व कालमा लगातार मधेससँग, मधेसी जनतासँग, मधेसका असन्तुष्ट दलहरूसँग संवाद सहकार्य गरेको गरे, लगातार गरेर अन्तत एउटा यस्तो स्थिति सिर्जना भयो, पहाडमा भन्दा मधेसमा जनताको सहभागिता बढिरह्यो। पहाडमा झन्डै 73-74% सहभागितामा निर्वाचन सम्पन्न भयो स्थानीय तहको, तर तराई मधेसमा अझ 2 नम्बर प्रदेशमा 77% को सहभागितामा निर्वाचन भयो। त्यसले खालि निर्वाचन मात्रै सफल भएन, राष्ट्र एकताबद्ध भयो र अनि प्रदेश र केन्द्रको निर्वाचनको निम्ति एउटा बाटो बन्यो, त्यहाँबाट अगाडि जानको लागि आधार बन्यो, त्यहाँबाट यहाँसम्म आएर अहिले फेरि चितवन जिल्लामा 3रो पटकको निर्वाचनमा म आफै यस जिल्लाको जनप्रतिनिधिको हैसियतमा भरतपुर महानगरपालिकाको यो प्रथम नगरसभाको उद्घाटन गर्दा ती सबै उतार चढावहरू, ती सबै घटनाक्रमहरू र त्यसमा हामीले सामना गरेका अप्ठ्यारा र त्यसमा प्राप्त गरेका सफलताहरू मेरो दिमागमा चाहिँ ताजा भएर आएको छ। र म तपाईँ भरतपुर महानगरपालिकावासी जो यो भरतपुर महानगरपालिका अब भरतपुर महानगरपालिका मात्रै रहेन, यसको सबभन्दा ठुलो हिस्साको म पनि जनप्रतिनिधि हुँ। थोरै हिस्सा मात्रै मेरो क्षेत्रभन्दा बाहिर छ, ठुलो हिस्सा म पनि यसको प्रतिनिधि हुनुको नाताले म यहाँ आज प्रमुख अतिथि जस्तो मलाई लागेको छैन। पहिला नगरका कार्यक्रम, चितवनका कार्यक्रममा आउँदा म प्रमुख अतिथि हुँ जस्तो लाग्थ्यो, आज म चाहिँ प्रमुख अतिथि जस्तो लागेको छैन। यहाँ जति अभिव्यक्तिहरू आए, विभिन्न साथीहरूले कुरा राख्नुभयो, यी सबै कुराहरूलाई म सक्रिय सहभागी हुँ। म पनि यहाँको, म पनि तपाईँहरू जस्तै यहाँको प्रतिनिधि हुँ भने जस्तो मैले महसुस गरेको छु र हरेकले भनेका कुराहरूलाई मैले गम्भीरतापूर्वक नोट गरेको छु र हरेकका प्रतिबद्धता र सङ्कल्पहरूलाई म पनि एउटा सक्रिय सहभागी हुँ यसको भन्ने ढङ्गले मैले लिएको छु। र मलाई गर्व यस अर्थमा छ कि यहाँ अघि पनि कुरा आइ नै सक्यो, यो त हामी जे बसिराखेका छौँ, हामी नगरसभा भन्यौँ, यो वास्तवमा स्थानीय सरकारको संसदको बैठक हो, यो हामी संसदको बैठकको उद्घाटन गरिराखेका छौँ र भोलि पर्सि संसदको चाहिँ बैठक अगाडि बढ्नेवाला छ, किनकि यो स्थानीय सरकार हो, स्थानीय सरकार हो र कार्यकारीले
यो संसदमा आफ्नो नीति कार्यक्रम र बजेट प्रस्तुत गरेको छ र अब यो सरकारलाई कर उठाउने अधिकार छ, कर निर्धारण गर्ने अधिकार छ, बजेट निर्माण गर्ने अधिकार छ, खर्चको प्राथमिकता गर्ने अधिकार छ, केही कानुनी अधिकारहरू पनि छन्। त्यसकारण यो मेरो लागि अझ विशेष रूपले खुसीको कुरा छ, किनकि मैले प्रधानमन्त्रीको रूपमा यस्तै स्थानीय तहको परिकल्पना गरेर स्थानीय तह यस्तै नै बनाउनु पर्छ भन्नको निम्ति मैले धेरै ठुलो बहस पार्टीहरूसँग गरेको छु, नेताहरूको बिचमा गरेको छु, नेपाली कङ्ग्रेस, नेकपा, एमाले त्यति बेला र माओवादी केन्द्रका नेताहरूसँग पनि मेरो निकै प्रधानमन्त्रीको हैसियतले मैले लामो छलफल बहस गरेर स्थानीय तहमै जानुपर्दछ, स्थानीय सरकारको प्रत्यक्ष निर्वाचनमा नै देशलाई लैजानु पर्दछ र सिंहदरबारको अधिकारलाई हामीले चाहिँ पुर्याउनु पर्छ जनताको घर दैलोमा भन्ने कुरामा भएका बहसलाई पनि मैले सम्झेको छु र आज त्यसै अनुसार या स्थानीय सरकारको यो संसदको बैठक उद्घाटन गर्दै गर्दा यहाँको नीति कार्यक्रम र बजेट प्रस्तुतिको प्रक्रिया हेर्दै गर्दा एउटा नयाँ गर्व र अनुभूतिको पनि महसुस भएको छ। म यहाँ निर्वाचित सबै जनप्रतिनिधिहरूलाई र यहाँ उपस्थित समुदायलाई र अनि यहाँबाट भरतपुर महानगरपालिकावासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई र यो मार्फत देशभरिका सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि म भन्न चाहन्छु दुईटा कुरा। पहिलो कुरा के छ भने हामीले यो निर्वाचन जे गर्यौँ नेपालको इतिहासमा पहिलो पटक गरेको निर्वाचन हो, स्थानीय तहको निर्वाचन पनि प्रदेश र सङ्घको निर्वाचन पनि, यो विगतका निर्वाचनको पुनरावृत्ति होइन, विगतका निर्वाचन जस्तै अर्को एउटा निर्वाचन गरिएको होइन, यो आधारभूत रूपले नै भिन्न राजनीतिक सिस्टम, भिन्न राजनीतिक मान्यता अन्तर्गत जनतालाई सार्वभौम सत्ता बनाउने एउटा नयाँ ऐतिहासिक प्रक्रिया अन्तर्गतको निर्वाचन हामीले सम्पन्न गरेको हो। यो कुरामा हामी सबैले विशेष रूपले हेक्का राख्न जरुरी छ भनेर म ठान्दछु। यो पुरानै हो कि नयाँ हो? हामी पुरानो भन्दा चाहिँ हामी राजाको हातमा सार्वभौम सत्ता रहेको, राजा सर्वेसर्वा भएको सिस्टममा हामी झन्डै 250 वर्ष प्रशिक्षित भएका मान्छेहरू हौँ। तपाईँ हामी सबै राजा विष्णुको अवतार, शक्तिको स्रोत राजा, देशको सार्वभौम सत्ता सबै सार्वभौम अधिकार राजामा अन्तर्निहित भनेर 250 वर्षदेखि तालिम दिइएका, 250 वर्षदेखि प्रशिक्षित गरिएका हाम्रा ब्युरोक्रेसी, हाम्रो सम्पूर्ण राज्य सिस्टम त्यसरी आएको सिस्टम हो। हाम्रो जनतालाई पनि त्यही सिकाइएको थियो राजा नै सबै अधिकार सम्पन्न हो भनेर। तर यो पटक संविधानमा बडो प्रष्टसँग सार्वभौम सत्ता सम्पूर्ण रूपले जनतामा निहित भएको कुरा भनियो। राजा हुँदा राजालाई मालिकको रूपमा, प्रभुको रूपमा हेरिन्थ्यो र जनतालाई प्रजाको रूपमा या दासको रूपमा हेरिन्थ्यो। अब अहिले अनि राजा भएको बेलामा, मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, राजा भएको बेलामा हाम्रो सोच्ने तरिका के हुन्थ्यो भने राजा त सबभन्दा माथिको प्रभु नै भए, त्यो व्यवस्था अन्तर्गतका कर्मचारीहरू पनि सबै माथिदेखि तलसम्म सान्साना हुँदै गएका राजा नै हुन्थे। उनीहरूले जनतालाई चाहिँ रैती, उनीहरूले जनतालाई दास अथवा उनीहरूले जनतालाई नोकर, तँ भन्न पाइने। राजाले त प्रायः सबैलाई तँ भन्ने चलन थियो। लोकतान्त्रिक आन्दोलन बढ्दै गएपछि मात्रै बल्ल चाहिँ टिभीमा उग्लेर अनि अलि पछि 46 सालपछि नेताहरूलाई चाहिँ तपाईँ भन्नेसम्म पुगे हो, नत्र त नै भन्ने हो नोकरलाई जस्तो। यो चलनबाट 100 वर्ष दीक्षित भएका हामी एउटा सङ्घर्ष र आन्दोलनको बलमा हामीले संविधान बदल्यौँ र जनतालाई सार्वभौम सत्ता बनायौँ। अब जनता मालिक हो, राजनीतिक पार्टीका नेताहरू पनि कर्मचारीहरू पनि मालिकको सेवा गर्ने संयन्त्रका पाठ पुर्जाहरू हुन्। यो बुझाइ आउँछ कि आउँदैन भन्ने कुरा अब हामी नयाँ ढङ्गले जनताको पक्षमा विकास निर्माण र समृद्धिको एउटा नयाँ अभियान चलाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा, त्यो सोचाइ हामीले बदल्छौँ कि बदल्दैनौँ हाम्रा नेताहरूले? अब चाहिँ हामी जनताका सेवक भयौँ, अस्तिसम्म हामी मालिक जस्ता थियौँ भन्ने सोचाइ आउँछ कि आउँदैन नेताहरूमा, पार्टीहरूमा?
अनि त्यही कुरा कर्मचारीहरूमा, त्यही कुरा न्याय सेवाका न्यायाधीशहरूमा पनि सबैमा ठुलो परिवर्तन भएको हो भन्ने चेत आयो भने विकासले नयाँ गति, सुशासनले नयाँ गति त्यही बिन्दुबाट लिन थाल्दछ। तर त्यो सोच आएन र हामी अहिले पनि छोटे मोटे राजा नै हौँ, हामी मालिक नै हौँ, हामी आदेशदाता नै हौँ, आदेशकर्ता नै हौँ, अरू जनता भनेको आदेश पालनकर्ता नै हुन् भन्ने हाम्रो सोचाइ रहिराख्यो भने कहीँ न कहीँ गएर दुर्घटना हुन्छ। यो संविधान जसले जनतालाई मालिक बनाउन अगाडि बढेको छ दुर्घटनामा पर्ने खतरा छ। म यो कुराको ध्यान आकर्षण गराउन चाहन्छु। र दोस्रो, यो रोक्ने भनेको चाहिँ विकास र समृद्धि नै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत जनताको हातमा जसरी अधिकार लगिएको छ त्यो अधिकार अनुसार जनताले प्रत्यक्ष अनुभूत गर्न पर्यो। अब सुशासन सुरु भयो, अब विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु भयो भन्ने कुरा उनीहरूले महसुस गरे भने यो संविधानले परिकल्पना गरेको कुरालाई दुर्घटनामा लान कसैले पनि सक्दैन। तर यदि राजनैतिक नेतृत्वले या सरकारले, जनप्रतिनिधिहरूले त्यो चिज जनतालाई अनुभूत गराउन सकिएन, त्यो पनि तीव्र गतिमा, त्यो ढिलाढाला गरेर चाहिँ जनता अहिले मान्ने स्थितिमा छैन, तीव्र गतिमा हामीले विकासलाई अगाडि बढाउन सकिएन भने दुर्घटना रोक्न पनि सकिँदैन। त्यसकारण म दोस्रो कुरा यो भन्न चाहन्छु र भरतपुर महानगरपालिका एउटा सम्भावनै सम्भावना बोकेको महानगरपालिका पक्कै पनि हो। चितवन जिल्ला आफै सम्भावना बोकेको जिल्लाभित्र पर्दछ। नेपालको मध्यबिन्दुमा रहेको यस जिल्लामा तीव्र विकासले मात्रै हामीले देशभरिलाई पनि एउटा सन्देश दिन सकिन्छ। त्यसकारण म दोस्रो कुरा, हामीले थोरै थोरै विकास, साना साना सपना देखेर हुनेवाला छैन, हामीले तीव्र गतिको विकास, महत्वाकांक्षाका साथ विकास, अलि ठुल्ठुला सपना सहितको विकास चाहिँ हामीले त्यसलाई अगाडि बढाउनु जरुरी छ। यहाँ भनियो कविलासदेखि गोलाघाटसम्म, गोलाघाटमा पुलदेखि नारायणीमा अरू पुलसम्म, तटबन्धदेखि रिङ रोडसम्म, किनभने नारायणी र राप्ती हाम्रो लागि वरदान हुनसक्छ, चितवनको लागि, भरतपुर महानगरपालिकाको लागि। कविलासदेखि गोलाघाटसम्म हाम्रो लागि वरदान हुनसक्छ पर्यटनको एउटा व्यापक विकासको निम्ति, पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्यको हब हुनसक्छ भरतपुर महानगरपालिका। र यहाँका बाटाहरूलाई हामीले व्यवस्थित गर्दा यो एउटा सुन्दर सभ्य एउटा नयाँ प्रकृतिको सहर बन्न सक्छ। यहाँ भोलि पूर्व पश्चिम रेलमार्ग यही बाटो भएर जाँदा उत्तर दक्षिण रेलमार्ग या राजमार्ग केरुङदेखि थोरी र कलकत्तासम्म पुग्ने हुँदा त्रिदेशीय साझेदारीको रणनीतिले एउटा नयाँ काम गर्न सक्दछ। र कनेक्टिभिटीको हिसाबले चितवन जिल्ला नेपालकै सबभन्दा धेरै चाहिँ सूत्रबाट जोडिएको एउटा यस्तो जिल्ला, जहाँ आर्थिक क्रान्ति एउटा यस्तो तीव्र गतिको आर्थिक विकास देख्न सक्दछौँ। यसले हामी मलेसियाको कुरा गर्छौँ, हामी सिङ्गापुरको कुरा गर्दछौँ, हामी दक्षिण कोरियाको कुरा गर्दछौँ, हामी अरू देशको कुरा गर्दछौँ। 50-60 वर्ष अगाडि उनीहरू र नेपाल उस्तै आर्थिक स्थितिमा थिए, तर अहिले 40-50 वर्षपछि उनीहरूको आर्थिक विकासको स्थिति विकसित देशहरूभन्दा पनि माथि पुग्न थाले। उनीहरू हामीहरूको स्थिति हेऱ्यो भने चाहिँ धेरै दयनीय छ। तर हामी कहाँ जो सम्भावना छ, प्राकृतिक सम्भावना र अनि जनताले गर्न सक्ने कामको सम्भावना, हाम्रो विविधताको सम्भावना, त्यो सम्भावना भित्रपट्टिबाट हेऱ्यो भने हामी कहाँ जस्तो छिटो आर्थिक विकास अन्त हुन्छ जस्तो मलाई लागेको छैन। हामी चीन र भारतलाई उछिनेर आर्थिक वृद्धि दर 2 डिजिटभन्दा माथि 10, 11, 12, 15 पुर्याउन सक्ने सम्भावना हाम्रो छ। हामी त्यतापट्टि अब राजनीतिक अराजकताको एउटा युगको अन्त्य भएको छ, अब एउटा समृद्धिको नयाँ युगतिर हामी प्रवेश गर्ने कुरा छ। अब राजनीतिक क्रान्तिको एउटा प्रक्रियाको हामीले समापन गरेका छौँ, अब एउटा नयाँ विकासको प्रक्रियाको सुरुवात गर्ने चरणमा हामी छौँ। र यहाँ जे भाव व्यक्त भयो सबै पार्टीहरूको र सबै प्रतिनिधिहरूको, त्यसले चितवन जिल्लाले र भरतपुर महानगरपालिकाले नेतृत्व गर्न सक्दछ। यसले एउटा उदाहरण प्रस्तुत गर्न सक्दछ देशभरिको निम्ति। मैले त्यो कुरा पनि, यसको महत्त्वलाई पनि म यहाँ राख्न चाहन्छु। र हामी अहिले अब राजनैतिक परिवर्तनको प्रक्रिया अन्तर्गत
हामी जुन ठाउँमा आइपुगेका छौँ र केन्द्रमा सत्ता पक्ष र प्रतिपक्षको जे स्थिति बनेको छ, मैले पटक पटक भनेको छु, राष्ट्रिय इस्युमा अहिले पनि सहमति र सहकार्यको आवश्यकता सबैको बिचमा छ। प्रमुख राजनीतिक दलहरूको बिचमा सहमति र सहकार्यको आवश्यकता छ। राष्ट्रिय इस्युहरूमा हामी अझै सुरक्षित भइसकेका छैनौँ। हामी त्यस्ता विकासका मुद्दाहरूमा हाम्रो बिचमा सहमति भएन भने दुर्घटना फेरि पनि त्यसको खतरा विद्यमान छ। त्यसकारण हामी अहिले वाम गठबन्धनको रूपमा हामी जसरी जनताले हामीलाई भरोसा गरेको छ, विश्वास गरेको छ, हामी त्यो अनुसार अगाडि